अनि मान्छे दुईटा खुट्टाले हिँड्न पर्छ, कहिले दायाँ कहिले बायाँ खुट्टा अगाडि जान्छ। बायाँ गयो भने बायाँ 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 बायाँ, अनि दायाँ गयो भने दायाँ दायाँ दायाँ, यो पनि हुन्छ, त्यो मार्क्सवाद हो। जनयुद्ध दिवस भनेर देशले राष्ट्रिय दिवस मनाउने घोषणा गर्नुभयो प्रचण्ड, तपाईँलाई धन्यवाद भन्न तपाईँलाई केले रोक्छ? लेनिनको कुरा गर्छौँ, मार्क्स एङ्गेल्सको कुरा गर्छौँ, माओको कुरा गर्छौँ, चेगुवाराको कुरा गर्छौँ, आदि इत्यादि। उनीहरू हिँडेको बाटो सोझो थियो, राजमार्ग जस्तो सिधै। प्रचण्डकै नेतृत्वमा हजारौँ शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरियो, धन्यवाद प्रचण्ड भन्न तपाईँहरूलाई केले रोक्छ?